कुनै एउटा गाउँमा बुढाबुढी बस्थे। बुढेसकाल लागिसकेपछि उनीहरूको एउटा छोरा जन्मिएको थियो। बुढाबुढीले त्यस छोराको नाम बलराम राखेका थिए। बुढाबुढीले बलराम हुर्की बढेपछि बडो धुमधामसँग बिहे गरिदिए। बलरामकी दुलही पनि चौपट्टै राम्री थिए। त्यस्तै राम्री बुहारी पाएकाले बुढाबुढी पनि ज्यादै दङ्ग थिए। बुहारी देख्दा त साह्रै राम्री नै थिए, तर उसको स्वभाव र बुद्धिको विषयमा भने ती ससुरालाई थाहा थिएन। यसैले स्वभाव र बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन ससुराले बुहारीलाई बोलाएर सोधे। बुहारी, लौ भन त, तिम्रो बिहेमा हामीले कति खर्च गर्यौं होला? बुहारीले जवाब दिई, मेरो विचारमा 2-3 माना चामल मात्र खर्च भयो होला। बुहारीको मुखबाट यस्तो जवाब सुन्दा ससुरालाई खुब रिस उठ्यो। उनले रिसाएर भने, यत्रो खर्च गरेर विवाह गरे, तिमी 2 माना चामल मात्र खर्च भयो होला भन्छौ। तिमीले खर्च नगरेको जस्तो पो भन्यौ। तिमी जस्ती बुहारीको के मुख हेरौं? तिमी गइहाल माइत। मेरो घरमा तिमी जस्ती बुहारीलाई कुनै ठाउँ छैन। ससुराको यस्तो गर्जाई सुनेर बुहारी छक्क परी। ससुरालाई एक वचन पनि जवाफ दिइन। ससुराले भने बुहारीलाई माइत पुर्याउने मनसुबा गरे। बुहारीलाई माइत पुर्याउन ससुरा अगाडि लागे। बुहारी पछि लागी। बाटामा उनीहरूको भेट मुर्दा ल्याउने मलामीसँग भयो। बुहारी चाहिँ अगाडि गई र मुर्दा ल्याउनेसँग सोध्न लागी, यो लास एउटा मात्र हो कि 100वटा? बुहारीको मूर्ख कुरा सुन्दा ससुरा झनक्क रिसाए। हिँड्दा हिँड्दै बुढाले विचार गरे, कस्ती मूर्ख बुहारी रहेछ। एउटा लास देख्दा देख्दै पनि एउटा मात्र हो कि 100वटा भनेर के सोधेकी ओली? साँच्चै यसको मगज बिग्रेको रहेछ क्यारे। यो कुरा बुढाले सोचे मात्र, एक वचन पनि बोलेनन्। सुरु हिँडिरहे। केही पर पुगेपछि उनीहरूले खेत देखे। खेतमा किसान धमाधम अनाज काट्दै जम्मा गरिरहेका थिए। यहाँ पनि बुहारी चुप लागेर बसिन। उसले झट्ट ससुरासँग सोधी, हैन बा, यो अन्न गएको सालको हो कि यही सालको? ससुरा बुहारीको मूर्ख चाला देखेर वाक्क भए, तर यो पाली पनि उनी बोल्दै नबोली अगाडि बढिरहे। बुहारी पनि लम्किएर ससुरासँगै हिँड्न लागी। जाँदा जाँदै खेतको एउटा कुनामा देउसै स्याल कराइरहेको उनीहरूले सुने। ससुराले कुनै वास्ता गरेनन्, तर बुहारी चाहिँ भने छटपटिन थाली। बुहारी चाहिँ पशु आवाजको भाव पनि बुझ्दथी। त्यसबेला स्यालले भन्दै थियो, यहाँ एउटा मुर्दा गाडिएको छ, कसैले झिकिदिएमा म खान्थेँ। यो मुर्दाको हातमा एउटा हिराको औँठी पनि छ, जसले झिकिदेला त्यसलाई दिन्छु। बुहारी मनमा नै सोच्न लागि, औँठी हात पार्न पाए त हुने थियो, कसरी हात पारौं भनौँ भने ससुराले पत्याउँदैनन्। बडो मुस्किल पर्यो। यता बुढा पनि हिँड्दा हिँड्दै थाकिसकेका थिए। एकछिन सुस्ताउनका लागि उनीहरू बर पिपलको रुखमुनि बसे। बस्दा बस्दै ससुराका आँखा झकाउन थाले। यही मौका छोपेर बुहारी सुटुक्क भागी र स्याल भएको ठाउँमा पुगेर भुइँ खोतल्न थाली। एकैछिनपछि उसले मुर्दा र औँठी दुवै फेला पारी। उसले मुर्दालाई स्यालको अगाडि राखिदी र औँठी झिक्न लागि। यता ससुराका आँखा खुले। बुहारीलाई आफू नजिक नपाएकोले यताउति हेर्न थाले। बुढाले आफ्नी बुहारीलाई मुर्दा नजिकै बसेको देखे। बुढा डराउँदै विचार गर्न लागे, ओहो, कस्ती बुहारी भेटेछु, मुर्दा नजिक बस्न पनि नडराउने। धत्तेरी, कस्ती रहेछ। अब योसँग हिँड्न पनि भएन भन्ने विचारले बुहारीलाई नपर्खी बुढा अगाडि बढे। ससुरा हिँडेको उसले टाढैबाट देखी उनलाई भेट्टाउन दौडदै सँगसँगै हिँड्न थाली। हिँड्दा हिँड्दै झमक्क रात पर्यो र दुवै बास बसे। भोलिपल्ट बिहान सबेरै उनीहरू फेरि बाटो लागे।
जाँदा जाँदै बाटामा उनीहरूले रुखको टुप्पामा बसेर एउटा काग कराइरहेको सुने। यसपल्ट भने बुढाले केही थाहा पाएनन्, तर बुहारी चाहिँले भने कागको भाषा बुझिहाली। रुखमा बसेर काग कराइरहेको थियो। यो रुखमुनि दुईवटा घडा छन्, ती घडाभरि असर्पी छन्। घडाको मुखमा दहीको बोहता पनि छ। कसैले त्यो ठाउँ खनिदिए दही खान्थे, असर्पी चाहिँ दिन्थे। बुहारी झटपट रुखमुनि गई र खन्न थाली। अलिकति खनिसकेपछि उसले घडादेखि कागले भने चाहिँ त्यस घडामा दहीका दुईटा बोहता पनि रहेछन्। दहीका बोहता कागलाई दिएर असर्पीको घडा आफूले लिई। बुहारीको करामतले यत्रो धन फेला परेकोमा ससुरा दङ्ग परे। बुहारीले पनि कागको कुरा ससुरालाई भने। यस्तै बाठी बुहारीलाई मूर्ख सम्झेकामा ससुरालाई पश्चाताप भयो। त्यसै बेला उनले माइत पुर्याउने विचार छोडेर दुवैजना घरतर्फ फर्के। ससुरालाई अझै कौतूहल लागिरहेको थियो। उनले सोधे, होइन बुहारी, तिमी किन मुर्दाको छेउमा बसिराखेकी? जवाफमा बुहारीले सारा कुरा बताइदिए। उसले स्यालको कुराबाट पाएको औँठी पनि ससुरालाई दिई। अब भने ससुरालाई विश्वास लाग्न थाल्यो। ससुराले बाटामा हिँड्दा हिँड्दै फेरि सोध्यो, बुहारी, तिमीले एउटा मुर्दालाई देखेर पनि किन एउटा हो कि 100वटा हो भनेर सोधेकी? जवाफमा बुहारीले भनी, जसले मानिसको उपकार भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैले उपकार भलाइ र दान आदि गरेको छैन त्यसलाई 1 मुर्दा भनिन्छ। त्यसैले मैले त्यो कुरा बुझ्न सोधेकी हुँ। बुहारीको जवाफमा खुसी भएर ससुराले सोधे, अनाज यो सालको हो कि गएको सालको हो भनेर किन सोधेकी नि? जवाफमा बुहारीले फेरि भनी, गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ। त्यसैले यस्तो कुरा सोधेकी हुँ। बुहारीको यस्तो राम्रो जवाफ सुनेर ससुरा खुसी भए। उनको अझै एउटा प्रश्न थियो। त्यो प्रश्न पनि उनले सोधे, हेर बुहारी, त्यतिका खर्च गरेर मैले छोराको बिहे गरेँ। तिमीलाई मैले कति खर्च भयो होला भनेर सोद्धा तिमीले 2-3 माना चामलले विवाह सकियो होला भनेर किन भनेकी? के 2 माना चामलले मात्र तिम्रो विवाह भयो होला त? ससुराले सोधे। यस प्रश्नको जवाफमा बुहारीले भनी, यसको पनि कारण छ बुबा, मेरो बिहेमा खर्च त धेरै नै भयो होला। यो कुरा म पनि अनुमान गर्छु, तर प्रेमपूर्वक भएको खर्च चाहिँ 2-3 माना चामल मात्रै हो। श्रद्धा, प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो। यसरी गरिएको वास्तविक खर्चले मात्रै प्रतिफल दिन्छ। यसैले फल दिने खालको खर्च तपाईँको त्यही 2-3 माना चामल मात्रै हो। त्यसैले मैले त्यस्तो किसिमको जवाफ दिएको हो। तपाईँले त्यति बेला कुरा बुझ्नु भएन। बुहारीको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर ससुरा अति दङ्ग परे। उनले मनमा नै सोच्न लागे, मेरी बुहारी त धेरै बुद्धिमती र गुणवती रहेछन्। मैले नचाहिँदो कुरा मात्र सोचेको रहेछु। त्यस दिनदेखि ससुराले आफ्नो घरको सबै कुरा बुहारीकै जिम्मा लगाएर आनन्दपूर्वक बस्न थाले। तपाईँ अहिले सुन्दै हुनुहुन्थ्यो कथा तितो बोली सच्चा गुण। यसका लेखक रामविक्रम सिजापति। तपाईँ यी र यस्तै कथाहरू सुन्न चाहनुहुन्छ भने हामीसँगै रहनुहोला। हामी तपाईँलाई सधैँ यसरी नै विभिन्न किसिमका विभिन्न लेखकहरूद्वारा लिखित कथाहरू प्रस्तुत गर्नेछौँ।